नमस्कार अनि हार्दिक स्वागत छ शिक्षा स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जेस नेपाल युट्युब च्यानलमा साथी गोपाल ओलीसँगै म हिमा मगरको दर्शक तथा श्रोता आज भने हामीले स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आज हामीले दुध खानुको फाइदा र यसले हाम्रो शरीरमा गएपछि के काम गर्छ त यसको बारेमा जानकारी दिनेछौँ। तपाईँहरू भने यस बारेमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ है त। दुध खानुको फाइदा के छ त? कुनै पनि स्तनधारी प्राणीका लागि दुध अति नै आवश्यक पदार्थ हो। आज मानव जीवनका लागि त झनै महत्त्वपूर्ण पदार्थ हो। कुनै पनि शिशुका लागि जन्मेको छ महिनासम्म उसको सम्पूर्ण खानेकुरा भनेकै दुध मात्र हो। अर्थात् दुध बाहेक अरू चिज दिन सकिँदैन वा दिनु हुँदैन पनि। बच्चाको उमेर बढ्दै जाँदा बिस्तारै आमाको दुध आउने र बच्चाको खानेक्रम घट्दै जान्छ। त्यसको पूर्ति गाई भैँसी भेडा बाख्रा लगायतका जनावरहरूबाट दुध पूर्ति गर्न सकिन्छ। दुध माइक्रोन्युट्रिएन्ट हो जसले शरीरको सम्पूर्ण वृद्धि विकासका लागि सहयोग पुर्याउँछ। दुधबाटै शरीरका लागि आवश्यक पर्ने प्रोटिन कार्बोहाइड्रेट फ्याट र मिनरल्स लगायतका तत्त्वहरू पाइन्छ। शरीरका लागि आवश्यक पदार्थ दुधबाटै पाइने हुनाले नियमित रूपमा दुध पिउने व्यक्ति शारीरिक रूपमा तन्दुरुस्त र निरोगी हुन्छ। दुधमा पानीको मात्रा निकै बढी हुन्छ त्यसैले साना बच्चाहरूलाई दुध खुवाएपछि छुट्टै पानी खुवाइँदैन किनकि दुधले पानीको काम पनि गर्दछ। 100 ग्राम दुधमा 87.7 ग्राम पानी हुन्छ, 3.3 ग्राम प्रोटिन, 3.6 ग्राम लिपिड, 4.6 ग्राम कार्बोहाइड्रेट, 0.2 ग्राम अर्गानिक एसिड र 0.7 ग्राममा मिनरल्स हुन्छ। दुधमा पाइने प्रोटिनले शरीरको वृद्धि विकासको लागि काम गर्दछ। बोसो र कार्बोहाइड्रेटले शरीरलाई शक्ति प्रदान गर्छ। तुलनात्मक रूपमा गाईको भन्दा भैँसीको दुध कार्बोहाइड्रेट र बोसोको मात्रा बढी हुन्छ। कोलेस्ट्रोल र मिनरल्सको मात्रा गाईको दुधमा बढी पाइन्छ। के काम गर्छ त दुधले? दुधले शरीरलाई शक्ति दिने काम गर्छ। शरीरका अङ्ग तथा कोषहरूको वृद्धि विकास वा शरीर बढाउनमा मद्दत गर्छ। दुधले शरीरलाई शक्ति दिने काम गर्छ। शरीरका अङ्ग तथा कोषहरूको वृद्धि विकास वा शरीर बढाउनमा मद्दत गर्छ। त्यस्तै पानीको मात्रा पनि बढाउँछ। दुधमा पाइने क्याल्सियमले हड्डीको विकास गर्छ। आइरनले हेमोग्लोबिन अर्थात् शरीरलाई चाहिने रातो पदार्थको काम गर्छ। फसफरसले हड्डीलाई चाहिने वस्तुको काम गर्छ। सोडियम पोटासियमले पानीको मात्रा मिलाउने काम गर्छ। त्यस्तै प्रत्येक कोषका लागि चाहिने लवणहरू पाइन्छ। कस्तो बिरामीले दुध सेवन गर्नु हुँदैन? सामान्यतया दुध खान नहुने भन्ने त्यस्तो रोग नै छैन। जुनसुकै रोगीले पनि ताजा दुध खानु स्वास्थ्यको लागि लाभदायक नै हुन्छ। तर कहिलेकाहीँ दुध नखानु पनि राम्रो मानिन्छ। त्यस्तो अवस्था कति बेला आउँछ भने हाम्रो शरीरमा ल्याक्टोजोनको मात्रा कमी भएर पखला लाग्छ। ल्याक्टोजोन भनेको एक किसिमको सुगर जस्तै तत्त्व हुन्छ। त्यसले पाचनको काम गर्छ। जो मान्छेमा त्यो तत्त्वको कमी हुन्छ त्यस्ता व्यक्तिले दुधको सेवन गर्दा झनै पखला लाग्ने बढी सम्भावना हुन्छ। यसलाई चिकित्सक भाषामा ल्याक्टोइन्टोलेरेन्स भन्ने गरेको छ। यो विशेष गरी बालक र वृद्धहरूमा देखा पर्छ। त्यसैले ल्याक्टोइन्टोलेरेन्स हुँदा भरसक दुध नपिउनु राम्रो मानिन्छ। अन्यथा जुनसुकै रोगीका बिरामीले दुध पिउनु स्वास्थ्यको लागि निकै नै फाइदाजनक छ। चिकित्सा विज्ञानले बच्चालाई जन्मेको कम्तीमा 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्छ भनेको छ। त्यसपछि भने आवश्यक अनुसार गाई भैँसीको दुधहरू खुवाउन सकिन्छ। त्यो क्रमलाई जीवनभर निरन्तरता दिन सकिन्छ। पछिल्लो समय बजारमा पाइने प्याकेटवाला दुधमा पनि गाई भैँसीकै दुधमा पाइने तत्त्व हुने गर्दछ। कतिपय कम्पनीका दुधमा त्यस्तो तत्त्व नभएको भन्ने समेत सुनिएको छ। त्यसैले प्याकेट दुधको खरिदमा
त्यसको प्याकेटमा लेखिएको तत्त्वहरूको समेत अध्ययन गर्न जरुरी हुन्छ। दुधबाटै बन्ने दहीले समेत मानव स्वास्थ्यको लागि फाइदाजनक छ। दुधमा पाइने तत्त्वसँगै दहीमा पाइने ल्याक्टोब्याक्टेरियस भन्ने तत्त्व हुन्छ, त्यसले इन्जाइमको काम गर्छ। त्यस्तै दुधबाट बन्ने पनिर तथा चीजले प्रोटिनको काम गर्छ। त्यसैले दुधमा हुने विभिन्न पदार्थलाई आवश्यकता अनुसार विभिन्न परिकारमा परिवर्तन गरी फाइदा लिन सकिन्छ। दर्शक तथा श्रोता, आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनु होला। आजलाई भने यति नै। भोलिका दिनमा पनि तपाईहरूको माझमा उपस्थित हुनेछौ। आजको श्रृङ्खलाबाट साथी गोपाल ओलीसँगै म हिमा मगर पनि बिदा हुन्छौ। नमस्ते। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्। हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भनी नभुल्नुहोला।